यो A50 यसको ब्याक प्यानलहरु कसरी ओपन गर्छ भन्ने बारेमा यो भिडियो रहनेछ। हेरिदिनु होला पछाडि। यसरी हेरिदिनु होला। एकदम मजाले बिस्तारै नातिकन यसलाई रिलोड गर्नुपर्ने हुन्छ। एकदम स्लो तरिकाले गर्नुपर्ने हुन्छ। यो क्यामेराको वरिपरि गम चिप्काएको हुन्छ, गम लगाएको हुन्छ। यसलाई यसरी बिस्तारै काम गर्नुपर्ने हुन्छ, नआत्तिकन है। गमहरूलाई हटाउँदै हेर्नुहोस्। यसरी एकदम स्लो तरिकाले एकदम स्लोली
यस्तो गमहरू हुन्छ यस्तो तरिकाले बिस्तारै नातिकन काम गर्नुपर्ने हुन्छ। त्यो काम भित्रियो विशेष गरेर भित्र डिस्प्लेको पत्ताहरू हुन्छ त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हेर्नुहोस् यस्तरी यसलाई बिस्तारै काट्नुपर्ने हुन्छ है। अब यतापट्टिको साइडलाई Sammsung A50 हो यो फोन। अब यो तल पत्ता नजिक आउँछ यसलाई एकदम ध्यान दिनुपर्ने हुन्छ है। ओके हेर्नुहोस् यो फोन लगभग ब्याक प्यानल रिमुभ भइसक्नै लागेको छ। हेर्नुहोस् अब मैले यहाँ थोरै हिट दिनेछु। अब सजिलैसँग उठ्टिनेछ। हेर्नुहोस् यसरी हिट मारिसकेपछि कसरी यस्तो इजीसँगले फोनको ब्याक प्यानल रिमुभ भइसकेपछि हेर्नुहोस्। कुनको भाइ? ओके यो रिमुभ भइसकेको छ ब्याक प्यानल। हेर्नुहोस् अब यहाँनिर नटहरू हुन्छ ग्रुपहरू हुन्छ यस्तो। अब यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। ओके यहाँको सबै स्क्रु रिमुभ भइसकेको छ। अब यो सिम ट्रे निकाल्नु पर्ने हुन्छ। सिम होल्डरहरू निकाल्नु पर्ने हुन्छ। यहाँनिर हेर्नुहोस् सिम होल्डर। ओके यो फोन अलरेडी अन छ है। अब यसलाई मैले स्विच अफ गरेँ।
ओके स्विच अफ फोन ओके यहाँको नटहरू सबै रिमुभ भइसकेका छन् अब यसरी यहाँबाट यसरी नङले उकाउनु पर्ने हुन्छ हेर्नुस् यसको यहाँनिर पछाडिको बडी यसरी ओपन हुन्छ स्पिकर यहीँनिर आउँछ एन्टिनाहरू यहाँनिर छन् कीहरू यहीँ छन् यो फोनको है यहाँको एन्टिनाहरू स्पिकर है अरू यहाँ छ यसलाई यहाँनिर राखौँ अब यहाँनिर हेर्नुहोस् खोल्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने यो पत्ताहरू यहाँनिर यो पचेर भयो भने यस्तो भयो भने यो पत्ता ड्यामेज हुन सक्छ त्यसैले एकदम ध्यान दिनु होला तपाईलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला लिङ्खिम मोबाइल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै भिडियो फेरि पाउनको लागि धन्यवाद।